कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले एयरपोर्टबाट ठुलो मात्रामा तस्करी हुन खोजेको झन्डै 1.5 क्विन्टल सुन बरामद गरेको छ र त्यसका विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढि नै रहेको छ र कैयन व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूका विषयमा अनुसन्धान प्रक्रिया सुरु भइरहेको छ, सुरु चलिरहेको छ र यो अनुसन्धानले अनुसन्धान प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ सरकारको यो भनाइ हो र यो पछिल्लो समयमा आएर यो यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन, यसको निम्ति अलगै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसद प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भने भएर संसद अवरुद्धको अवस्थामा छ र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन, यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग के अरे त्यो विभाग हो, त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइराखेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्टसहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेनन्, अरू बेलामा पनि बनेनन्, तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्यो यो विषयमा राजस्वको विषय भएको हुनाले त्यसले अगाडि जुन प्रक्रिया अगाडि बढाएको छ त्यसबाट हामी डाइभर्ट छैनौँ र हाम्रो भनाइ के हो भने अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला आउन सक्छ भन्ने सरकारको भनाइ छ। यसमा सफल चलिरहेको छ, कुरा मिलेको छैन, मलाई लाग्छ सम्भवत 2-4 दिन यसो कुरा मिल्छ। अर्थ मन्त्रालयको प्रस्तावमा यो पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा एउटा सार्वजनिक संस्थान सुझाव समिति भनेर समिति बनेको थियो, त्यो समितिको म्याद सकिएको अवस्थामा अहिले म्याद 2 महिना थप गर्ने भन्ने निर्णय भएको छ र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व ब्याङ्कबाट 20 मिलियन अमेरिकी डलर करिब ₹2.62 अर्ब बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, निक साइमन्स इन्स्टिच्युटले विश्व स्वास्थ्य संगठनबाट प्राप्त गर्ने पुरस्कार रकम ₹20,000 प्राप्त गर्दै रहेछ र यसमा असुल गर्नुपर्ने आकस्मिक लाभ कर आर्थिक ऐन 2000 को 2080 को दफा 18 को उपदफा 1 बमोजिम यसलाई छुट दिने भन्ने निर्णय भएको छ। कृषि तथा पशुपालन विकास मन्त्रालयको प्रस्तावमा बिउ बिजन एन 2045 को दफा 3 को राष्ट्रिय बिउ बिजन समितिको सदस्यहरूमा उपदफा 3.2 को खण्ड 3.29 बमोजिमको सदस्यमा बिउ बिजन उद्यमीहरू श्री अग्निप्रसाद अर्याल र श्री शारदा निरौलालाई नियुक्त गर्ने, साथै सोको खण्ड 3.2.10 बमोजिमको सदस्यमा बिउ बिजन उत्पादक कृषकहरू श्री रामजी प्रसाद सापकोटा र श्री प्रेमा कुमारी अधिकारीलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको पश्चिम खण्डको पहिरो रोकथाम गर्न बनाइने पक्की संरचनाको लागि धादिङ जिल्ला साबिक 900 गाविस वार्ड नम्बर 4 को 421.96 वर्ग मिटर जग्गा प्राप्ति गर्न जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम स्वीकृत दिने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 पनि मन्त्री परिषदले स्वीकृत गरेको छ र मन्त्री परिषदकै विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय सभामा पेश गर्न स्वीकृत दिने भन्ने पनि निर्णय भएको छ।